हितेको परानी मरे पोल्छन् बगाउँछन् खरानी, करोडपति भए नि मरेला साउनी। सबै कुरा थाहा छ मरे सबै सकिन्छ, तर पनि धन कमाउने सधैँ आशा हुने। छाउनु अघि पराईको आँखैमा रुन देऊ न एक पल्ट काखैमा, बगेको खोली फर्किया छ र ज्यानै फाल्छु भने नि संसारमा, मन परेकै मान्छे कल्ले पाछ र। पहिलेदेखि यस्तो लोकगीतहरू सुन्छु। यिनी हुन् लोक दोहरी गायिका अनुजा पुडा सिंह। नेपाली लोकगीतको क्षेत्रमा सयौं कलाकार जन्मन्छन् र अस्ताउँछन्, तर उनको सुरिलो आवाजले नेपाली लोकगीतका हस्तीहरूको साथ पाएको छ। त्यसैले त 300 भन्दा बढी लोकगीतमा आफ्नो मिठो स्वर भरिसकेकी छिन्। आज हामी उनका स्वर मात्र होइन, उनको दैनिकी के कसरी बितेको छ जान्नेछौँ। साथै यति मिठो स्वरको धनी अनुजा आज कुन अवस्थामा छिन् यो पनि जान्ने कोसिस गर्नेछौँ। हेर्नुहोस् यो भिडियो। अनुजाजी, स्वागत छ यहाँलाई। सम्पूर्ण दर्शकबिन अनि यहाँलाई नमस्ते भन्न चाहन्छु। यो पछिल्लो समय के गर्दै हुनुहुन्छ? अहिले त एकदम गाह्रो अवस्था छ, लकडाउन भइरहेको छ, बिस्तार खुल्दैछ होइन, यत्तिकै अब बसेरै दिनहरू कटिरहेछ, गाह्रै छ। हामीले अनौपचारिक रूपमा कुरा गरे अनुसार तपाईँको स्वास्थ्य अवस्था ठिक छैन भन्नुभएको छ, सुनिएको छ, के हो खास के भएको खुलाइदिनु? यो मेरो कानको दुइटै कानको प्रब्लम भइरहेछ, धेरै समय भइसक्यो, 3-4 वर्षै भइसक्यो। अनि यो अघिल्लो वर्ष चाहिँ मैले अपरेसन गर्न खोजेको थिएँ, म आफैले अब आफै गाउने प्रोग्राममा हिँड्ने यताउति गर्दाखेरि मलाई सजिलो भइरहेको थियो। अहिले चाहिँ एकदमै प्रब्लम आइरहेछ कानमा, रगत आउने, दुख्ने, टाउको दुख्ने, त्यस्तो भइरहेको थियो। अनि एकदमै गाह्रो भइरहेछ, कान पनि एकदम कम सुन्ने भइरहेछु, त्यही भएर नि एकदम गाह्रो भइरहेको थियो। अनि मैले यो चाहिँ अब जहिले हुन्छ त्यहीले गर्छु भनेर बसिरहेको थिएँ। अनि एक बिहानै म सुतिरहेको थिएँ, निन्द्रामा अङ्कलले फोन गर्नुभयो मलाई, अनि झस्याङ्ग भएँ। त्यतिखेर मैले चिन्ता पनि चिनिनँ, कसको त्यो निन्द्रामा बोलिरहेको थिएँ। अनि तिम्रो कानको के भयो भनेर सोध्नु भएको थियो, अनि केही नै भएको छैन, अब बिस्तारै लकडाउन खुलेपछि अलिकति काम गर्न थालेपछि गर्छु भन्ने सोचेको थिएँ भने, अनि पिर नगर, म तिम्रो लागि केही गर्छु, छिटै हुन्छ तिम्रो अपरेसन भनेर बिहानै अङ्कलले फोन गर्नुभयो। अनि एकदमै खुसी लाग्यो। अनि त्यसपछि अङ्कलले पर्सिपल्ट म अङ्कलको घरमा गएँ, मेरो सानीमा हुनुहुन्छ, अनि उहाँ गएँ, सबै कुराहरू सेयर गरेँ। अनि अङ्कलले हुन्छ भन्नुभएपछि अनि अहिले छिटै नै गर्ने प्रोसेस गरिरहेको छु। समस्या के हो र कहिलेदेखि बोल्दै? 3-4 वर्ष भयो, अब मासु पलाएको छ भन्नुभएको थियो, अनि पाक्ने, रगत आउने, अब पोल्ने, त्यस्तै भइरहेछ, नसुन्ने। पहिला चाहिँ बरु ठिक, अलिअलि दुख्ने, यताउति कान दुख्ने समस्या भइरहन्थ्यो, अनि पछि भएपछि झन् बढी हुँदै आयो। भनेपछि तपाईँलाई यो 4 वर्ष पहिला मात्रै थाहा थिएन? यो बारेमा त अब आमा बुवालाई त मैले त्यति, अब घरको अवस्था त्यस्तै हो, अलिअलि अब घरको गुजारा अब बुवा मम्मीहरूले बिस्तारै गरिरहनु भएको छ, मैले आफ्नो लागि चाहिँ केही गरेर आफैले गरिरहेको छु, केही पनि अलिअलि यस्तो भयो कानमा भनेर मम्मीलाई चाहिँ भन्ने थिएँ। अनि मम्मीले चाहिँ पिर गर्दै हुनुहुन्थ्यो, अब बिस्तारै केही हुन्छ, केही गरेर गराउँला भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ घरमा त्यति टेन्सन दिइनँ। होइन, यो कानको समस्या जस्तो सानो बाल्यकालदेखि नै हुन्छ, कसैको जन्मजात हुन्छ होइन, कसैको अलिक पछि उमेर
सानो बेलामा त त्यति थाहा भएन। जे होस् म स्कुल पढ्दादेखि नै दुख्ने समस्या चाहिँ हुन्थ्यो, कहिले काहीँ बेसरी दुख्ने, अनि त्यही दुई तिनचोटि हस्पिटल गएँ। योभन्दा एक वर्ष अगाडि हस्पिटल जाँदा चाहिँ कानमा जे होस् अलि बढी नै प्रब्लम छ, अपरेसन गर्नैपर्छ भन्यो उहाँहरूले। फेरि अनि एक वर्षसम्म डेट दिनु भएन हस्पिटलबाट, टिचिङ हस्पिटलबाट, अनि डेट नदिएपछि यत्तिकै बसिरहेको थिएँ म। यो कानको समस्या हुँदा तपाईँले गीत गाउनुभयो भएन, र तपाईँलाई गीत गाउँदा कति गाह्रो हुन्छ यसमा? गाह्रै हुन्छ, किनकि अब एउटा कान नसुन्ने भइसकेपछि सुर लाग्दैन, ताल लाग्दैन, होइन, त्यस्तो समस्या भइरहेको छ मलाई, अझै पनि भइरहेको छ। अब त्यही पनि मैले त्यो साउन्ड बढी गराएर जसरी एकदम दुःखले गाउन परिरहेको छ गीतहरू, अहिले पनि अलिअलि फाटाफुटा परिरहेको छ गीत गाउन, त्यही एकदम समस्या भइरहेछ। अब म तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा बुझ्न चाहन्छु, र यो कहिलेदेखि सुरु गर्नुभयो यो साङ्गीतिक क्षेत्रमा, लोकधुनी गायनमा तपाईँ कहिलेदेखि आउनुभयो र अहिलेसम्म के छन् तपाईँका लोकधुनी? 72 सालको लगभग अन्तिमतिरको थियो होला सायद, त्यही चैत वैशाख भनौँ, लगभग 73 वैशाखतिरै मैले एउटा एल्बम गरेँ, जुन त्यतिखेर पनि मलाई अर्जुन खड्काले एकदम हेल्प गर्नुभएको थियो। त्यति बेला मैले खर्च गर्न सक्ने स्थिति थिएन, जस मैले सकेको जति मैले खर्च दिएँ उहाँलाई। त्यसपछि एकदमै मार्मिक गीत, अब यो स्वरमा पनि अलिकति म्याच हुन्छ भनेर उहाँले विधान कार्की दाईले गर्नुभएको लय, उहाँले शब्द बनाउनु भएको सिउँदो भरे पराइको भइसक्यो भन्ने गीत, त्यो गीतले चाहिँ मलाई एकदमै चिनायो, होइन, अब जस यो गीतको गायिका यो रहेछ भन्ने चाहिँ एकदम हरेकको मान्छेहरूको जीवनमा मेल खाने गीत छ। त्यही भएर मलाई त्यो गीतबाट धेरैले चिनाएर अलिकति मलाई गीतहरू गाउन अवसर पाइरहेछु, सजिलो भइरहेछ। यो गीतको हाम्रो सम्पूर्ण टिमलाई पनि एकदम धेरै सम्झाएछु भन्न चाहन्छु। विधान कार्की दाईको लय अनि अर्जुन खड्का को शब्द, अनि मैले र अर्जुन खड्काले गाएको गीत हो, म थोरै गुनगुनाउँछु। आए देखि तिमीलाई छोडेर निदाई छैन परेली जोडेर, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, सिउँदो भरि पराइको भइसके यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। आए देखि तिमीलाई छोडेर निदाई छैन परेली जोडेर, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, सिउँदो भरि पराइको भइसके यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ। यति मिठो गीत गाउनुहुन्छ तपाईँले, यो लोकदोहोरी गीत प्रायः एल्बममा मात्र गाइराख्नु भएको छ कि कुनै अब अहिले चलेको रेस्टुरेन्टहरू यताउता कतै गाउने गर्नुभएको? मैले चाहिँ दोहोरी साथमा काम गरिरहेको थिएँ, हाम्रो बबिता बानिया जेरी दिदी नचिन्ने कोही पनि हुनुहुन्न, होइन, एकदमै चर्चित गायिका, एकदम मलाई सपोर्ट गर्नुहुन्छ। अहिले चाहिँ पछिल्लो समयमा 2-4 दिन भयो मैले उहाँकै लय शब्दमा राजु परियारसँग गाउने अवसर पाएकी छु, एकदम दिदीलाई पनि धेरै सम्झिन चाहन्छु, एकदम थ्याङ्क यू पनि भन्न चाहन्छु। जे होस् जुनकिरी रोधी क्लब अहिले उहाँ जेरी दिदीले लिनुभएको छ, त्यहीँ कार्यरतमा थिएँ म, त्यसैमा काम गर्नु। हजुर, अहिले त यो लकडाउनले गर्दा बन्द भएको छ, तर पनि बाहिर हेर्दा देख्दा तपाईँ सँगै हिँडुल गर्दाखेरि तपाईँलाई जेरीको बहिनी भनेर पनि चर्चामा आएको छ। उहाँको बिहेपछि चाहिँ अब अलिकति भेनासँग 1-2 टोका दोहोरी गएको थिएँ, त्यही भएर सँगै हुन्छौँ प्राय। अब दिदीले स्वर राम्रो छ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबै प्रोग्रामहरू पर्दा पनि आफ्नै बहिनी सम्झेर लैजानुहुन्छ, एकदमै खुसी लाग्छ। यसरी लोकगीत गाइरहनुहुन्छ, रेस्टुरेन्टमा आएर पनि गाउनुहुन्छ, आमा बुवाहरूले कसरी तपाईँहरूलाई हेर्ने गर्नुभएको छ, के भन्नुहुन्छ?
आमा बुवाहरूलाई अब आफैले मनाउने हो. अब कस्तो काम भनेको कुनै पनि नराम्रो हुँदैन होइन. दोहोरी साँझ भन्ने बित्तिकै अब मान्छेहरूको हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ होइन. अब कोही मान्छेहरू राम्रै सोचेर पनि आइरहेको हुन्छ, कोही मान्छे नराम्रै सोचेर पनि आइरहेको हुन्छन् त्यहाँ त्यो माहौलमा होइन. अब कस्तो लाग्छ भने मैले मम्मी बुवाले चाहिँ मलाई त्यस्तो नराम्रो भन्नुहुन्न, गलत बाटो नहिँड, काम सानो ठुलो हुँदैन. दोहोरी साँझ भनेको त अब एउटा हाम्रो टिपिकल छन् दोहोरी गाउने अब गाउँघरको जस्तो हो होइन. अब त्यस्तो नराम्रो त हुँदैन पके पनि. अब मैले मेरो दाइलाई अब मम्मीलाई पनि लगेछु त्यो न त्यस्तो भन्नुहुन्न, कहिले पनि दोहोरीमा राति काम गर्न हुँदैन भन्नुहुन्न. नराम्रो बाटो नहिँड, नबिग्र, जुन काम गरे पनि ठिक छ. तपाईँको समय उमेर भनेको पढ्ने लेख्ने सांगीतिक क्षेत्रभन्दा पनि आफ्नो घर परिवारलाई अगाडि यसरी यति ठुलो जिम्मेवारी अहिलेदेखि लिइराख्नु भएको रहेछ. मैले अब छोरी हो तपाईँ कस्तो पारिवारिक वातावरण के छ कस्तो छ भन्ने. अब दाईको पनि अब त्यस्तै भइरहेछ, अब काम भइरहेको छैन अहिले. अनि सबै अब मम्मी बिरामी भए पनि मैले हेर्नुपर्छ, बुवा बिरामी भए पनि मैले हेर्नुपर्छ. अब जस्तो अवस्था आए पनि जसरी पनि अब आफ्नो काम हुँदा त मैले जसरी पनि गरिरहेको थिएँ, आफू सजिलो पनि भइरहेको थियो. अहिले बन्द, अहिले यो लकडाउनले गर्दा चाहिँ एकदम गाह्रो भइरहेको थियो. अनि जे होस् दाई भाउजू मम्मी बुवा म अनि दाईको छोरा हजुर म एकजना छोरी हजुर छोरी कान्छी छोरी घरको सबैभन्दा प्यारो हुने बेलामा तपाईँ यसरी आएर आफ्नो दुःख गरिराख्नु भएको रहेछ, मन भकाइले हुँदैन यस्तो. अब जिन्दगी भनेकै दुःखले, यो दुःख भनेकै जिन्दगी रहेछ भने जस्तै लाग्छ. अब जसरी नै सङ्घर्ष, दुःख नगरिकन सुख हुँदैन होइन. एक दिन अवश्य आउला नि भन्ने सोचेर, त्यही सोचेर काम गरिरहेको छु, होला नि एक दिन. दाईको बिहा भइसक्यो, कान्छी छोरीको कहिले हुने भन्नुभएको छ. अब यो यहीले उहिले भन्ने फिक्स छैन, पहिला यो फिक्सै छैन कहिले हुन्छ. भर्खर अब 22 वर्ष भएँ होइन, 22 भएर 23 लागे. अब 27-28 वर्षसम्म त म केही गर्छु होइन, यो साङ्गीतिक क्षेत्रमा अलिकति आफूले केही गर्छु, अलिकति पाइला चालेर मात्रै, अब आफू खुट्टामा आफू टेक्ने भइसकेपछि मात्रै. यो सङ्घर्षको समय छ तपाईँको, यस्तो सङ्घर्षको बेलामा एकाएक तपाईँको कानमा त्यस्तो किसिमको समस्या आयो, त्यही माथि लकडाउन, आर्थिक स्रोतको पनि अभाव भएको अवस्थामा एक्लै कोठामा बस्दाखेरि मन भराले. एक्लै म ठुलो बाबुको छोरीसित बस्छु, एक्लै त मैले कहिले पनि बसेको छैन अहिलेसम्म. एकदम हुन्छ, एकदम हुन्छ. कस्तो लाग्छ भने कस्तो कहिलेकाहीँ चाहिँ एकदम नेगेटिभ थिङ्किङ पनि आउँछ कहिलेकाहीँ होइन. म त सक्दिनँ होला, कसरी गर्ने होला जस्तो लाग्छ कहिले. अब मम्मीलाई सम्झिन्छु, बाबालाई सम्झिन्छु होइन. अनि त्यसपछि उहाँहरूले पनि दुःख गरिरहनु भएको छ हाम्रो लागि, दुःखै गर्नुभएको हो, मैले पनि दुःख गर्नुपर्छ. एक दिन पके पनि समय आउँछ भनेर सङ्घर्ष गरिरहेको छु. त्यही पनि म अहिले यो लकडाउन अब अलिकति खुलेपछि अब दोरीहरू पनि खुला छैन, एकदमै भौतारिरहेको थिएँ. केही काम पाएँ भने पनि गर्छु, किनकि आफ्नो लागि अलिकति खर्चको लागि भए पनि हुन्छ भनेर. अन्त केही पनि कामै पाएको थिएन, यताउति बुझिरहेको थिएँ मैले चाहिँ. यो साङ्गीतिक क्षेत्रमा लागेका जति पनि कलाकारहरू हुन्छन्, विशेष गरी महिलाहरू, एउटा सीमित समयसम्म अगाडि बढिराखेका हुन्छन्, एउटा अलिकति चर्चा हुन्जेलसम्म केही हदसम्म अगाडि बढ्छ, र पछि गएर कालान्तरमा तिनीहरू त्यो कला क्षेत्र नै छोडेर गृहस्थीय जीवन बिताइराखेका हुन्छन्, र कतिपयले आफ्नो त्यही कलाकारिता छोडेर अरू व्यवसायतिर लगिराखेका हुन्छन्। तपाईँलाई कस्तो लाग्छ, यो गर्न सक्छु या सक्दिन? अब यो भनेको त एउटा, अब यो भनेको अहिलेको समयमा चाहिँ यो लत लागिस, लत जस्तै हो होइन. अब म या यो गर्दिनँ, अब सक्दिनँ, मैले केही गर्नुपर्छ भने जस्तो पनि लाग्छ कहिलेकाहीँ. अब यो क्षेत्रबाट मलाई केही उपाय लागेन, केही गर्न सकेन जस्तो पनि लाग्छ होइन. मैले कहिले चाहिँ यस्तो सोच्छु, मैले जसरी भए पनि गर्नुपर्छ, मैले नाम चलाउनै पर्छ भन्ने पनि सोच आउँछ. धेरैले एकदमै राम्रो प्रतिक्रियाहरू छ, दर्शकहरूको माया देख्दा चाहिँ मलाई यो क्षेत्रमा चाहिँ एकदमै राम्रो छ, मलाई राम्रो भइरहेको जस्तो फिल हुन्छ होइन. अब भोलि पर्सि भविष्यको कुरा भनेको, अब बिहे भइसकेपछि अब कहाँ पर्छ, के पर्छ, कस्तो पर्छ त्यो मैले भन्न सक्दिनँ होइन. त्योभन्दा अगाडि चाहिँ मैले यो गीत सङ्गीतमा निरन्तरता एकदम दिइ नै राख्छु.
जस्तो तपाईँको अहिले स्वास्थ्यको कुरा आउँदाखेरि कानको समस्या आयो, यसलाई अपरेसन गर्नुपर्छ होला पक्कै पनि? हजुर, अब मैले कुरा गरिरहेको छु, मेरो ठुलबुवाको छोरा दाई डक्टर हुनुहुन्छ होइन, अब त्यो सायद म डेट कुर्न नपरोस् मलाई केही अब सल्लाह गरेर। अब एउटा कानको गर्न लगभग 40-45 हजार भन्नुभएको थियो, अनि मैले उहिले अस्ति नै गर्न खोजेको भए म आफैले गर्ने थिएँ, अनि पछि मैले वास्तै गरेको थिइनँ। अब यस्तै हो, अब कसैलाई भन्न पनि सकिँदैन होइन, मैले भने पनि थिएँ, कसैलाई भनेको पनि छैन, अब यस्तो यस्तो समस्या भयो मलाई यसरी सहयोग गर्नु भनेर मैले कसैलाई पनि भनेको छैन होइन। अनि मलाई चाहिँ एक दिन अङ्कलले आफै सोध्नुभयो, अनि त्यसपछि मलाई यस्तो यस्तो समस्या भएको छ, गाह्रो गाह्रै छ भनेपछि अनि मलाई अङ्कलले सहयोग गर्नु खोज्नु भएको थियो। खुसी लाग्यो हामीलाई, तपाईँको एकदम मिठो स्वर छ, यो मिठो स्वरलाई यस्तै गरी राखिराख्नु होला होइन, र यो मिठो स्वरलाई अझ अभ्यास गरेर अझ राम्रो बनाउनु होला, लोकगीत क्षेत्रमा तपाईँको अझ राम्रो नाम दाम सबै रहोस् हामीले कामना पनि गर्न चाहन्छौँ। सँगसँगै तपाईँलाई अहिले आज यो अवस्थामा आइरहँदाखेरि पनि सहयोग गर्नको लागि एकदम उदार दिलले मनले सहयोग गर्ने व्यक्तित्व पनि हाम्रो सामु नै हुनुहुन्छ, र म उहाँको परिचय लिन चाहन्छु। हजुरको परिचय गीतकार जेआर श्री पुरुष। गीतकार भनिसकेपछि गीतका कुरा आउँछन्। एकाएक यो बहिनीलाई सहयोग गर्नुपर्छ भनेर कसरी तपाईँले मनसाय लिनुभयो? कुरा के हो भन्दाखेरि, अब म पनि लगभग त्यही फिल्डको फिल्डकै भनौँ न, अब त्यही नै, अनि हामी त एउटा कापीमा कोर्छौँ मात्रै गीत, त्यसलाई मूर्त रूप दिने हुने त सिङ्गरै हो, कम्पोजरै हो, अनि त्यो कारणले अब यो एउटा स्रष्टाको क्षति हुनु भने, उहाँको गला क्षति हुनु भने सम्पूर्ण लोकप्रेमीहरूकै क्षति हो, त्यो कारणले उहाँहरू नभए हाम्रो गीत पनि फेरि अब हुँदैन। त्यो कारणले अब यो समस्या त राज्यले हेर्नुपर्ने हो, प्रत्येक कलाकार स्रष्टा सर्जक जति पनि नागरिकको जिम्मा चाहिँ स्टेटले लिनुपर्ने हो, अहिले स्टेटै भेट्दैनौँ हामी जुन ठाउँमा गए पनि, त्यो अवस्था छ। अब यस्ता समस्या देशभरि कति छन्, कति अनुजाका समस्या छन् कति, अब त्यो हल गर्न त सकिँदैन हामीले। तैपनि म एउटा गीतकारको नाताले म कहाँ यो समस्या जुन मैले सोद्धा सल्भ भएको छैन भन्ने भयो, त्यसपछि केही गर्न सक्छु कि भन्ने हिसाबले मैले पहल गरेँ होइन। अब त्यो हिसाब त्यही अनुसार अब स्टेप चाल्दाखेरि साथीभाइहरूसँग यसो सम्पर्क गरियो, र नानीको चाहिँ दुवै कानको नसकिने अहिले तत्काल चाहिँ एउटा कानको चाहिँ अपरेसन होस् भन्ने मेरो चाहना रह्यो। त्यही हिसाबले चाहिँ नानीलाई मैले कुराकानी भयो, एउटा कानको चाहिँ जिन्दिन अब मबाट मैले साथीभाइसँग मेरो आफ्नो मात्रै नै होइन सहयोग मागेर म गरिदिन्छु भनेर वचन दिएँ। त्यसै अन्तर्गत चाहिँ हामी अहिले गर्दैछौँ, र यो फेरि एउटा के समस्या हुन्छ भन्दाखेरि, यो मेडिकल लाइनमा थोरै ज्ञान भएको मलाई, यो नाक कान घाँटीको एउटै अन्तर्गत पर्छ, समस्या त्यही नै हुन्छ। कानले तपाईँको घाँटी पनि फेरि गला पनि जानसक्छ, अथवा घाँटीमा समस्या भए कान पनि बन्द हुनसक्छ, नाक पनि हुनसक्छ। त्यो कारणले तत्काल गरिहाल नानी, तिमी तिम्रो स्वर राम्रो छ, ढिला छाँडो राम्रो चिज चिन्नलाई अलिक टाइम लाग्छ, तिमी एक दिन अवश्य माथि आउँछौ, गर्छौ, केही गर्छौ, ल ठिक छ, मैले सकेको सहयोग गर्छु भनेर अनिखेर त्यही वचन दिएर आज तपाईँहरूको यो उसम्म आइपुग्यो। तिमीलाई एउटा सानो कार्यक्रम गरेर म हस्तान्तरण गर्छु रकम, जति मनकारी दाताहरू जो सहयोगी हातहरूले सहयोग गरेका छन् त्यो चाहिँ मैले चाहिँ प्रष्ट पारेँ। धेरै साथीभाइहरूले ठिकै सहयोग गर्नुभयो, यो अहिले क्रिटिकल अवस्था थियो, कुनै व्यवसाय राम्रो छैन अहिले। अब सबभन्दा ठुलो त यो पर्यटन, दोहोरी साँझ, रेस्टुरेन्ट, होटल र यो सवारी साधन, यसमा परेको छ ठुलो असर, दोहोरीसँग नै जोडिएको नानी परिन्, त्यो कारणले मैले चाहिँ अनिखेर अहिलेको समयमा सहयोग गर्नु उपयुक्त हुन्छ जे जस्तो भए पनि भनेर यसको पहल कदम लिएँ। यो रकम आफ्नो व्यक्तिगत हो या कुनै समूह साथीहरूसँग? होइन, यो जम्मा 11 जनाले सहयोग गर्नुभएको छ, त्यसमध्येमा 3 जना, 1 जना इटालीबाट गर्नुभयो, 1 जना दक्षिण कोरियाबाट, 1 जना अस्ट्रेलियाबाट, अरू हाम्रो आफ्नै साथीभाइबाट सहयोग आएको छ। त्यो रकम आज मैले हस्तान्तरण गरेँ चाहिँ कार्यक्रम सोच भन्ने। ठिक छ, धेरै राम्रो काम, धेरै राम्रो सोच। एउटा गीतकारले गायकलाई यसरी सहयोग गर्नु भनेको एउटा राम्रो पक्ष पनि हो। र म बहिनीसँग फेरि जोडिन चाहन्छु, र बहिनी यहाँले 300-400 गीत गाएँ भन्नुभएको छ होइन, 300 को आराधीमा गीत गाउनु भएको छ, आफ्ना ती पुराना अतीतका राम्रा गीतहरू केही
सम्झना आउँछ भने त्यो गीतहरू यसो गुनगुनाइदिनुहोस् न अब अलिकति. अब गीत त एकदमै रुवाउने टाइप पनि छ, हँसाउने टाइप पनि छ, सबै गीतहरू छन्. हितेको परानी मरे पोल्छन् बगाउँछन् खरानी, करोडपति भए नि मरे लासाउनी. सबै कुरा थाहा छ मरे सबै सकिन्छ, तर पनि धन कमाउने सधैँ आशा हुने. यो टाइपको गीत चाहिँ छ है, अब बजारमा रामजी खाँडले र मैले गाएको गीत हो. मलाई अलि याद भएन, मैले जति मेरो दिमागमा आयो मैले त्यति गाएँ. यो गीत चाहिँ छिट्टै बजारमा आउने क्रममा छ. यो सायद भिडियो पनि मैले नै खेल्छु होला पुरा भइरहेको छ, किन वास्तविक मैले गाएँ होइन, मलाई नै खेल्नु भन्नुभएको छ जो यहाँ लगानी गर्ने गीतकारहरू हुनुहुन्छ होइन. अनि सायद छिट्टै नै हुन्छ होला यो गीत, छिट्टै बजारमा आउनेछ. अर्को पनि म एउटा एकदम मार्मिक गीत छ, जेरी दिदीलाई सम्झिँदै म एक टुक्का मैले टिकटकमा हालेको थिएँ यो गीत पनि, अनि एकदम मन पराइदिएर रुचाइदिएर बनाइदिनु भएको छ होइन, म त्यो एक टुक्का गाउँछु. छाउनु अघि पराएको आँखैमा रुन देऊ न एक पल्ट काखैमा, बगेको खोली फर्किया छ र ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कल्ले पाछ र छाउनु अघि पराएको आँखैमा रुन देऊ न एक पल्ट काखैमा, बगेको खोली फर्किया छ र ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कल्ले पाछ र. यो गीत चाहिँ राजु परियार दाइले अनि मैले गाएको, बबिता बानिया जेरीको लय शब्द रहेको छ, र यो पनि छिट्टै बजारमा आउने क्रममा छ. जस्तो हाम्रो अडियो फाइनल भएको छ, अब सुटिङ गरेर छिट्टै नै लिएर आउनेछौँ. यस्तो किसिमको गीतहरू गाउँदाखेरि अनि एकान्तमा बस्दाखेरि हुन्छ नि, मान्छेहरू बसिरहेको बेला सुन्दाखेरि आफूले गाएको आवाज र शब्दहरू जोडिँदाखेरि मन कतिको तरङ्गित. अब पहिल्यैदेखि यस्तो लोकगीतहरू सुन्ने है कति त्यो कुनै कुनै गीतहरूले त एकदमै भित्र छुन्छ है, आँखा आँखाभरि आँसु भरिन्छ होइन, त्यस्तो हुन्छ. अनि कुनै कुनै गीत आफूले गाएको गीत जुन मेरो पहिलो एल्बम गीत सुन्दाखेरि नि आफैले गाएको सुन्दाखेरि नि त्यो काँडा उम्रिन्छ होइन, कस्तो शब्दहरूले मन छुन्छ, लयले मन छुन्छ, त्यस्तो हुन्छ. जेस् आहा रसाईको जेस् त कुनै कुनै विष्णु माझीका गीतहरू म धेरै सुन्थेँ होइन, त्यो विष्णु माझीले गाएको कुनै त्यो स्वर शब्द लयहरूले कतै भित्र छोएर जेस् जेस् आँसु आएको पनि छ मेरो. हजुर, म एकदमै कमलो छ, कसैले केही भन्यो भने बाहिर नदेखेरि भित्र एक्लै रुने बानी छ मेरो पनि मम्मीलाई. हजुर, मम्मीले एकदम सम्झाउनुहुन्छ, एकदम मन बलियो बनाउनुपर्छ, त्यस्तो कमजोर हुनु हुँदैन भन्नुहुन्छ होइन. त्यो भित्रैदेखि एकदम मम्मीलाई सम्झिन्छु कि मैले चाहिँ एकदम यो क्षेत्रमा मलाई अब अलिकति दाइहरूले चाहिँ सुरु सुरुमा चाहिँ हुँदैन भन्ने जस्तो कुरा गर्दाखेरि मलाई यो क्षेत्रमा सहयोग दियोस् मम्मीले, मम्मीले नै सपोर्ट गर्नुभएको हो, मम्मीको ठुलो हात छ. अनि पछि पछि त पहिलो ग्रुप हो रहेछ सङ्गीत क्षेत्रमा यसरी लागि जाँदाखेरि
कसलाई गुरु मान्नुहुन्छ भने कसको श्रेयबाट तपाईँले यो गीत गाउन सिक्नुभयो, जान्नुभयो अथवा गाउनुभयो? अर्जुन खड्का हुनुहुन्छ सुरुमा. अब उहाँलाई नचिनेको भए त म यो क्षेत्रमा हुने नै थिएन, सायद पढ्थेँ या बिहा गरेर गइसक्थेँ कि हुन्थ्यो होला होइन. अब उहाँलाई चिनेको भएर अहिले पनि एकदम ठुलो सपोर्ट छ उहाँको होइन. अहिले चाहिँ उहाँ दुबई प्रोग्राममा जानुभएको थियो होइन, लकडाउनमा परेर उतै बसिरहनु भएको छ, सायद अब खुलेपछि आउनुहुन्छ होला है. मैले गीत सङ्गीतको गुरु अब मलाई यो ठाउँसम्म पुर्याउने एकदमै मैले मान्ने भनेको अर्जुन खड्का हुनुहुन्छ होइन. उहाँलाई नि पहिलो एक नम्बरमा उहाँ नै हुनुहुन्छ. त्यसपछि अब यसरी गर्नुपर्छ भन्ने अब साथीभाइहरू त छँदैछन्, त्यसपछि मम्मी हुनुहुन्छ. लोकगीतमा यति मिठो स्वर, धेरै लोकगीत गायनमा लाग्ने का कतिपयका स्वरहरू हुँदैनन् है, तपाईँको यति मिठो स्वर, यसको स्वर कसरी तपाईँले पाएको महसुस गर्नुभयो र कहिले त्यो महसुस गर्नुभएको थियो, त्यो कुनै स्मरण छ तपाईँलाई? ओहो म त गायिका हुन सक्छु जस्तो हुन्छ नि. त्यस्तो त मैले सोचेकै थिइनँ, अब म गायिका हुन्छु, म अब यो यसरी गीतहरू रेकर्ड गरेर म यस्तो चलेको कलाकारहरूसँग भेटेर हुन्छ नि अब यसरी फेस टु फेस बोल्न पाउँछु पनि सोचेको थिइनँ कि मैले. अब चिनजानको हिसाबले अब कुरा भइरहन्थ्यो अर्जुन खड्कासँग, मैले उहाँलाई चाहिँ फोनमा गीत सुनाइरहन्थेँ अनि स्वर एकदमै राम्रो छ, अब यो स्वरले केही हुन्छ भन्ने उहाँको सोचले गर्दाखेरि अनि मैले सकेको खर्च दिएँ. उहाँले सबै भिडियो अडियो टिभीमा प्रमोसन सबै उहाँले गर्नुभयो होइन. उहाँले त्यो गीत अलिक चलेपछि अनि मैले त्यही गीतको उसले गर्दाखेरि मलाई चिनायो, त्यसैले मैले गीत गाउने अवसर पाउन थालेँ. अनि यो अलिकति सिरियस टाइपको गीतहरू गाउँदाखेरि तपाईँको स्वर जति खुल्छ, हजुर, रोमान्टिकमा कति खुल्छ त्यो पनि सुनौँ. ठिकै ठिकै सुनिन्छ. म नरेश खातीलाई पनि सम्झिन चाहन्छु, मेक्सम खातीलाई पनि सम्झिन चाहन्छु. नरेश खातीको लय शब्द, मेक्सम खाती छेत्री र मैले गाएको तोरी पयाँलाई योभन्दा अघिल्लो वर्ष रिलिज भएको है, म थोरै गाएर सुनाउँछु. मेरो माया झन् सुस्तै सुस्तै, ए मेरो माया झन् सुस्तै सुस्तै, नबोल्नेलाई बोलाउने म उस्तै, घरमुनिको बारीमा तोरी पयालाई, तोरी पयालाई, ए माया तोरी पयालाई, कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई, ए कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई, ऐ है कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई. सार्वजनिक सवारी साधनमा गुडिरहँदाखेरि गाडीमा कहिले घर जानुहुन्छ होला, हजुर, घरमा जानु आफ्ना साथीभाइहरू भेट्नुहुन्छ होला, तपाईँ त गायिका भनेर चिनिँदाखेरि कति गर्व लाग्छ? एकदमै खुसी लाग्छ. सबै गाडीमा पनि कुनै कुनै बेलामा अब आफ्नो गीतहरू नि बजिरहेको हुन्छ, कुनै अब सेन्टिमेन्टल, कुनै फास्ट बिटको गीतहरू अब यस्तो चढ्दा सुनिरहेको हुन्छ नि, एकदमै खुसी लाग्छ. यति यहाँ बस्ने मान्छेहरूले नि मेरो आवाज त सुनिरहेछ भन्ने जस्तो खुसी लाग्छ. होइन चिनेको हुँदैन नि त होइन, मास्क लगाएर हिँडिन्छ, त्यो जे भए पनि ल यो ब यो गाडीभित्र बस्ने चाहिँ मेरो स्वर चाहिँ सुनिरहनु भएको छ भन्ने चाहिँ एउटा गर्व लाग्छ. छोरा मान्छेहरू अलिकति हट्टी टाइपको हुन्छ कि सानो उमेरमा, 8 वर्ष 10-11 वर्षको उमेरमा, केटी मान्छेहरू अलिक चञ्चले हुन्छ भन्छ, त्यस्तो चञ्चले भन्ने कोही थाहै भएन. म त हुन्छ तिज हुन्छ होइन, कहीँ रतौली चलिरहेको हुन्छ, कहीँ चाडबाड चलिरहेको हुन्छ, साथी अब अलिअलि यसो व्रत बसे जस्तो गर्ने, घरमै बस्ने, सुतिर नि त्यस्तो भएन खासै, भएन. त्यस्तो होइन, फास्टमा नै खुल्छ खुल्न त, अब कुनै गीतमा अलिकति म्याच हुने टाइपको हुँदो रहेछ. यो गायनको क्षेत्रमा आइसकेपछि सबैभन्दा पहिला तपाईँले कुन चाहिँ चर्चित लोक गायिकाहरूलाई देवी घरती? अब मैले त पछि पछि अब विष्णुमाझीको देख्न पाएँ कस्तो हुन्थ्यो होला, कस्तो हुनुहुन्छ त, फोटो त देखिरह हो होइन.
अनि चाहिँ मैले प्रत्यक्ष रूपमा देखेर नमस्ते गर्न पाएँ, खुसी लाग्यो। सबैजनाले अहिले त मलाई सबैले माया गर्नुहुन्छ, पूर्णकला विषी देवी घरती दिदी, टिकापुन देखि लिएर शर्मिला गुरुङ दिदीदेखि लिएर बिमा कुमारी दिदी, प्रोग्राममा म जो सा भेटेर सँगै हजुर पहिलोचोटि भेटेको त सायद पूर्णकला दिदी नै हुनुहुन्छ। उहाँले मलाई अझै पनि माया गर्नुहुन्छ, एकदम बहिनी जस्तो मान्नुहुन्छ होइन। पहिलोचोटि स्टुडियोमा भेटेको पूर्णकला दिदी। हिरो फिल्मको हिरोसँग त जम्का भेट त भएको छैन, यस्तरी प्रत्यक्ष आकाश श्रेष्ठ हलमा भेटेर एउटा सेल्फी लिएको थिएँ राम कहानीको हिरो होइन, एकदम भिडभाड थियो, बोल्ने नै भएन, त्यो फोटो चाहिँ खिच्न पाएँ। एकदम होइन, कस्तो हो भने बोलिन्छ, हामी फेसबुकमा बोल्छौँ कस्तो हिसाबले भने, अब मैले एकदम रेस्पेक्ट गरेर दाई भनेर बोल्छु होइन, उहाँले बहिनी भन्नुहुन्छ, अनि कहिलेकाहीँ अब मैले दाई नमस्ते सन्चै हुनुहुन्छ भने नि सन्चै छु बहिनी यस्तो हुन्छ, तर प्राय कोही बोल्दैन नि होइन, यो माथिल्लो स्तरमा पुगेको मान्छेहरू अब कति घमण्डी हुन्छन् कति के हुन्छन् होइन, तर मैले बोल्दा चाहिँ बोल्नुहुन्छ। हिरोनीमा त त्यस्तो कोही बोल्नुहुन्न खासै, मलाई मनपर्ने हिरोइन चाहिँ नम्रता श्रेष्ठ हुनुहुन्छ, त्यस्तरी बोलचाल त कोहीसँग नै भएको छैन। धेरै मिठो कुराकानी भयो, एकजना दाता पनि गीतकार पनि हामीसँगै हुनुहुन्छ, यहाँ अब अनुजा बुढासेनी हाम्रो लोकदोरी गायिकाको प्रतिभावान कलाकार भनौँ, तपाईँ पनि सँगै हुनुहुन्छ, अहिले हाम्रो सरले यहाँले सहयोग दिने भन्दै हुनुहुन्छ, र यो सहयोग कहाँबाट प्राप्त भयो, कति प्राप्त भएको छ, हस्तान्तरण गर्नुहोस्। म हाम्रो मनकारी दाताहरूको नाम अलि पढ्न गइरहेको छु। राजन चापागाई गोठाटार छ, हाल इटाली 12,472, मोडल सुधीर खनाल झापा रु 1500, गोपीकृष्ण रिजाल गोठाटार 2 रु 2500, केशव केसी पुडासैनी गोठाटार 1 रु 5500, उद्धव खड्गा गोठाटार 6 रु 5000, कमल दाल गोठाटार 3 हाल दक्षिण कोरिया रु 3000, उमेश चापागाई गोठाटार 6 हाल अस्ट्रेलिया रु 10000, रामसुन्दर चापागाई गोठाटार 6 रु 1100, रघुसिंह थापा गोठाटार 8 रु 500, कृष्णप्रसाद लामिछाने गोठाटार 5 रु 2101, र म आफूको तर्फबाट रु 3000 गरी जम्मा 46,673 रुपियाँ उहाँलाई हस्तान्तरण म गर्दैछु। ल, बहिनीको चाँडै स्वास्थ्य लाभको कामना, र भोलि त्यस्तै आएमा अरू पनि सहयोग गर्ने वचनबद्धता दिँदै यो रकम हस्तान्तरण गर्छु है। जसले पनि मलाई सहयोग गर्नुभएको छ मनैदेखि यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो दुई चार कुरा आफ्नो राख्ने मौका दिनुभएमा हजुरको अनलाइन टिभीलाई हृदयदेखि नै नमन छ, धेरै धन्यवाद दिन चाहन्छु। र अनुजा पुडासैनी को हो के हो भन्ने लाग्छ भने अनुजा पुडासैनी युट्युबमा सर्च गर्न सक्नुहुनेछ, धेरै गीतहरू मेरो युट्युबमा पनि छन्, लाइभ दोरी पनि छन्, एल्बमहरू पनि छन्, अब इन्टरभ्यूहरू पनि छन्, हेर्न सक्नुहुनेछ, यहाँहरूले पनि सपोर्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। अहिले चाहिँ मलाई एकदमै प्रब्लम भइरहेछ, दुइटै कानको अपरेसन गर्नपर्ने भएर एकदम गाह्रो भइरहेछ, मैले चाहिँ अब जहिले सक्छु त्यहीले गर्छु भनेर बसिरहेको थिएँ, मलाई चाहिँ अङ्कलले फोन गरेर म सुरुवात गर्छु म केही गर्छु तिमीलाई तिम्रो भविष्य एकदम राम्रो छ भनेर मलाई एकदम उकासिरहनु भएको थियो होइन, मलाई एकदम खुसी लागिरहेको थियो। अब पहिला चाहिँ मैले अब यो एकदम देब्रे कान चाहिँ बन्दै भइसक्यो कि मेरो खासै मैले कसैले अलि उता बाहिरबाट बोलाएछ भने पनि सुन्दैन क्या, त्यति ध्यान हुँदैन होइन, एकदम गाह्रो भइरहेको थियो। अनि कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने हेल्प गर्न चाहनुहुन्छ भने पनि मलाई फेसबुकमा म्यासेज गर्न सक्नुहुनेछ, या त हाम्रो अङ्कलकै नम्बर राखेर पनि अङ्कललाई
मलाई भन्दा पनि एउटा मलाई सहयोग गर्ने मान्छे मेरो अभिभावक हो होइन, गर्ने भन्दा गराउने ठुलो रे, अब अरूले गर्नुभयो साथीहरूले होइन, अब म आफै व्यक्ति त केही होइन होइन, अब जसले चाहिँ सहयोग गर्नुभयो पछाडिका हातहरू जो छन् उहाँलाई धेरै धेरै धन्यवाद, अब त्यही भनौँ उहाँ हस् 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 नमस्कार हस्।